हेलो हेलो गाइज, आज चाहिँ हामी श्री बालसिद्ध गुफा मन्दिरको चाहिँ थोरै अवलोकन भ्रमण गरिरहेका छौँ। यो चाहिँ थोरै सानो एउटा ड्रोन फुटेज छ। हजुरहरूले स्वीकार गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। हजुरहरूलाई यस्तै नै भ्लगहरू मनपर्छ भने चाहिँ अब भोलिको दिनदेखि तपाईँलाई यस्तो मन्दिर ठाउँहरूको चाहिँ भ्लगहरू, सर्ट भ्लगहरू हाल्नेछु। लाइक, कमेन्ट, सब्सक्राइब गरिकन हौसला बढाइदिनु होला। भोलि यो आज भनेको चाहिँ यो चेक फर्स्ट दिनको चेक ड्रोन सट हो। भोलिदेखि चाहिँ राम्रो राम्रो भिडियोहरू आउनेछ। हजुरहरूले चाहिँ मन पराइदिनु भयो भने चाहिँ आउँछ है त। जय होस्, बालसिद्ध मन्दिर की जय होस्।